नमस्ते, म हुँ खड्ग बहादुर पुलामी। मकै हाउस अनलाइन टेलिभिजनको यो न्यू एपिसोडमा हार्दिक स्वागत छ। साथै मकै हाउस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अमेरिकाका केन्द्रीय अध्यक्ष सुनिल शाहज्यू। धेरै नबोलिकन म स्वागत गर्न चाहन्छु हाम्रा एनआरएनए एनसीसी अमेरिकाका अध्यक्ष सुनिल शाहज्यूलाई। सुनिल सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। भिकीजी अनि यहाँ अहिले अनलाइन हेरिराख्नु भएको सम्पूर्ण दर्शकमा मेरो नमस्कार र मकै अनलाइन टिभीलाई विशेष धन्यवाद। मलाई मौका दिनुभयो आज केही कुराहरू राख्नको लागि। त्यसको लागि म व्यक्तिगत र संस्थाको तर्फबाट तपाईँ लगायत यो मकै अनलाइन टिभीको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सुनिल सर। पहिले सुरुमा भन्नुहोस् न, अहिले तपाईँको जस्तो सेल्फ क्वारेन्टाइन लाइफ छ नि, परिवार भएको मान्छे कसरी बिताइरहनु भएको छ छोटकरीमा? धन्यवाद, एकदम राम्रो प्रश्न सोध्नुभयो। अब म त फेब्रुअरीदेखि नै क्वारेन्टाइनमा छु। अब हाम्रो कामको नेचरले पनि म अब आइटी तिर भएकोले गर्दाखेरि हाम्रो काम चाहिँ घरबाट काम गर्न मिल्ने किसिमको व्यवस्था छ। त्यो हाम्रो लागि एउटा भनौँ न, यो हामीले म व्यक्तिगत चाहिँ झन् पहिलाभन्दा बिजी भएको अवस्था छ क्वारेन्टाइन भन्दा पनि। किनभने संस्थामा लागिसकेपछि कोभिड-19ले गर्दाखेरि जुन किसिमको यो विश्वव्यापी महामारी आउँदाखेरि यो एनआरएन एज अर्गनाइजेसन गर्नुपर्ने भूमिकाले गर्दाखेरि, कोअर्डिनेटहरू गर्नुपर्ने गर्दाखेरि त्यसले गर्दाखेरि मेरो लाइफ चाहिँ पहिलाभन्दा अलि बढी नै व्यस्त भएको चाहिँ मैले महसुस गरेको छु। अनि त घरमा सबै घर परिवारमा सबैजना ठिकै छन्। हामी सबैजना सकेसम्म यो कोभिड-19बाट बच्नलाई एक किसिमको प्रिकसन लिएर बसिरहेको छु, हाम्रो सम्पूर्ण फ्यामिली। सुनिल सर, आजको यो कार्यक्रममा हामी हजुरलाई 5वटा प्रश्न सोध्नेछौँ। अनि यो 5वटा प्रश्न अहिले हामी प्रवेश गरिसकेका छैनौँ 5वटा प्रश्नमा। त्योभन्दा पहिले जुन तरिकाले तपाईँ अमेरिकामा रहेका सम्पूर्ण नेपालीहरू लगायत संसारभर छरिएर रहेका नेपालीहरूको निमित्त जुन तपाईँ काम गरिरहनु भएको छ, आफ्नो सेल्फ क्वारेन्टाइन लाइफ र तपाईँको सम्पूर्ण परिवार र तपाईँको स्वास्थ्यको कामना गर्न चाहन्छु। सुरुमा अब धेरै नबोलिकन म पहिलो प्रश्न हजुरलाई राख्न चाहन्छु है त। जस्तो एनआरएन अमेरिकाले अहिले जुन कोभिड-19 को बेलामा यो महामारीमा नेपाली समुदायको निम्ति खेलेको भूमिका बारे अलिकति बताइदिनुहोस् न। के गर्यो र के गर्नेछ भविष्यमा भनेर अलिकति स्पष्ट पारिदिनुहोस् न। धन्यवाद फेरि पनि प्रश्नका लागि। अमेरिकामा अब अमेरिका चाहिँ संसारमै एपिक सेन्टर भएको कुरामा हामी सबैलाई थाहा भएकै कुरा हो। यो कोभिड-19ले अमेरिकालाई मात्रै होइन संसारलाई नै छोएको अवस्था छ र संसारलाई नै छोइसकेको अवस्थामा नेपालीहरू त्यसबाट चाहिँ वञ्चित हुने कुरा भएन। हामी पनि सबैसँग पढिहाल्छौँ। र अमेरिकाको कुरा गर्दाखेरि हामी अमेरिकामा चाहिँ फेब्रुअरीको मिडतिर अलिअलि केसहरू देख्न थालेको अवस्था चाहिँ थियो। थोरै नम्बरमा अलिअलि देख्न थालेको थियो। त्यो बेलामा हामीले के गर्यो भने, कुनै पनि मलाई कस्तो लाग्छ भने कुनै पनि काम गर्दाखेरि त्यसको नेचर बुझ्नुपर्छ, कस्तो खाले समस्याहरू जस्तो बुझ्नुपर्छ जस्तो लाग्छ। हामीले छलफल गरेर के एउटा कुरा निष्कर्षमा पुग्यो भने यो कोभिड-19 भनेको एउटा स्वास्थ्यसँग डिजिज हो, एउटा यो त्यो पनि ट्रान्सफर हुने डिजिज हो। यो डिजिजको बेलामा हामीले के गर्नुपर्छ त? यो डिजिज भनेको के हो, यसबाट कसरी बच्ने, आफू कसरी बच्ने, परिवारलाई कसरी बचाउने, समाजलाई कसरी बचाउने, यी कुराहरू गर्नलाई मान्छेलाई एजुकेसनको आवश्यकता छ जस्तो हामीले महसुस गर्यो। मान्छेलाई एजुकेट हुनुपर्छ, यसको बारेमा थाहा हुनुपर्छ। अनि त्यसपछि हामीले के गर्यो भने हाम्रो फोकस भनेको हाम्रो समाजलाई एजुकेट गर्नलाई। अब हामी सबै जनरल मान्छेलाई WHO अथवा CDC का जुन टर्मोलोजीहरू चाहिँ हामीलाई धेरैलाई बुझ्न गाह्रो हुन्छ, मेडिकल टर्महरू बुझ्न गाह्रो हुन्छ। हामीले के गर्यो भने हाम्रै मुलका नेपाली मुलका मेडिकल प्रोफेसनलहरूलाई बोलाएर त्यही WHO अथवा CDC ले दिएको गाइडलाइनलाई सजिलो तरिकाले, सरल तरिकाले नेपाली आफ्नै भाषामा बुझ्ने गरिकन, नेपाली दाजुभाइ दिदीबहिनीलाई बुझ्ने गरिकन यो कोभिड-19 के हो, यसबाट कसरी बच्न सकिन्छ, हामीले के गर्नुपर्छ, के गर्नु पर्दैन, यी कुराहरूको लागि हामीले चाहिँ एउटा चाहिँ भनौँ न त्यो सामाजिक सञ्जाल अब फेसबुक माध्यमबाट हामीले एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम नै इफेक्टिभ भएको हो। सो हाम्रो उद्देश्य सुरुदेखि नै समाजलाई, हाम्रो समुदायलाई चाहिँ एजुकेट गर्ने हो त्यसको कोभिडबाट बच्नको लागि। त्यस्तै समस्याहरू चाहिँ बिग्रिँदै गयो, त्यो अनुसार हामी एउटा कार्यक्रम लिँदै आयो।
अब स्टुडेन्टहरूको कलेजहरू बन्द हुने अवस्था भयो, उहाँहरूको इमिग्रेसनको इस्युजहरू देख्न थाल्यो, इस्युलाई कसरी एड्रेस गर्ने, मान्छेलाई धेरै मान्छेहरू त्रास पनि भयो। अब चाहिँ म देशै फर्किनु पर्ने हो कि कलेजबाट बाहिर जानुपर्ने हो कि आउट अफ स्ट्याटस हुन्छ कि भन्ने कुरालाई लिएर हामीले नेपाल एम्बेसीसँग कोर्डिनेट गरेर नेपाल एम्बेसीलाई रिक्वेस्ट गरेपछि नेपाल एम्बेसीले परराष्ट्र यहाँको डिपार्टमेन्ट अफ स्टेटमा चाहिँ कन्ट्याक्ट गरेर उहाँहरूको बारेमा चाहिँ कुरा राख्नुभयो लिखित रूपमा। जस्तै हामी इमिग्रेसन लयरहरू ल्याएर यसले के इम्प्याक्ट पार्न सक्छ, के पार्न सक्दैन कुराहरूको कार्यक्रमहरू ल्याएर सिचुएसनमा त्यसरी अब यसले गर्दाखेरि कोभिड-19ले मान्छेहरूको हाम्रो समुदायका जातहरूको जागिर पनि जान थाले, त्यसपछि बिजनेसहरू पनि बन्द हुन थाले। जसरी जसरी समस्याहरू आउँदै गयो त्यसलाई सरकारले चाहिँ राहत कार्यक्रम पनि ल्याइसकेपछि हामीले चाहिँ त्यो राहतकोबाट कसरी बेनिफिटेड हुने, नेक्स्ट नम्बरहरू, फर्महरू कसरी भर्ने, के कुराको हामी जानकारी हुनुपर्छ, यस्ता कुराहरूतिर हामी प्रोग्रामहरू लिएर आयो। र विशेष गरी विद्यार्थीको केसमा विद्यार्थीहरू यस्तो एउटा सिचुएसनमा थियो जुन कि हाम्रो राहत पनि नपाउने, सरकारले दिएको राहत पनि नपाउने, उहाँहरूले चाहिँ यो देशमा आएर लिगल स्ट्याटस F1 स्ट्याटसमा आएर काम पनि गर्न नपाउने, यी समस्याहरूले गर्दाखेरि सबभन्दा बढी चाहिँ इम्प्याक्टेड विद्यार्थीहरू भएको देखिएको थियो। किनभने उहाँहरू पैसा मगाउने देश नेपाल पनि कोभिडबाट इफेक्टेड भएकोले गर्दाखेरि अब ब्याङ्किङहरू पनि बन्द भएको, धेरै समस्याहरू भएकोले पैसा भए पनि ल्याउन नसक्ने, ट्राभल गर्न नसक्ने विद्यार्थीहरू बढी प्रभावित भएको देखिएको थियो। विद्यार्थीहरूको लागि हाम्रो स्टुडेन्ट ट्रान्सपोर्ट्स मार्फत हामीले उहाँहरूलाई धेरै सहयोगहरू गर्ने प्रयास गर्यो। अब सहयोग भन्ने कुरा कस्तो खाले सहयोग छ, कसैलाई सल्लाह चाहिने थियो, कसैलाई चाहिँ टेम्पोररी एउटा भनौँ न खानै बस्नको पनि समस्याहरू त्यो देखाएको थियो अलिअलि थोरै बहुत भए पनि। त्यस्ता प्रयासहरू हामी गर्यो। त्यसपछि युनिभर्सिटिजहरूसँग कोर्डिनेट गर्नेदेखि लिएर तपाईँको डिपार्टमेन्ट अफ होमल्यान्डमा पनि हामीले कम्युनिकेसन पठाएर उहाँहरूको स्ट्याटसमा चाहिँ के फरक पर्नु हुँदैन भन्ने कुरा लगायत हामीले हेल्प डेस्कको माध्यमबाट नेपाली हामीले हेल्प डेस्कको पनि एउटा यहाँ सञ्चालन गरेका थियौँ, अहिले पनि चलिरहेको छ। त्यसमा चाहिँ विभिन्न अप्सनमा गएर नेपाली डाक्टरहरूलाई सिधै आफ्नै भाषामा पनि यो त्रासको बेलामा चाहिँ प्रश्नहरू सोध्न पाउने, आफूसँग भएको मेडिकल समस्याहरू भन्न पाउने, ओपनली कुरा गर्न पाउने वातावरण हामीले बनाइदिएका थियौँ। त्यसरी नै इमिग्रेसनको इस्युहरूको लागि पनि हामीले एउटा हेल्प डेस्क बनाएका थियौँ। त्यसरी नै हाम्रो सिपिआरहरू राखेर त्यसै विद्यार्थीको लागि छुट्टै एउटा हेल्प डेस्क बनाएर वुमेनहरूको लागि पनि एउटा छुट्टै, किनभने महिलाहरूको पनि समस्या ओपनली कुरा गर्न नसक्ने हाम्रो जुन नेपालबाट अहिले हामी फर्स्ट जेनेरेसनमा महिलाहरू भएकोले अहिले एजुकेसनकै कारणले पनि होला अथवा हाम्रो कल्चरले पनि होला धेरै कुराहरू क्लियरली नगर्ने कुराहरू गर्दाखेरि महिलाले महिलासँगै कुरा गरायो भने धेरै कुराहरू हुने। डिफ्रेन्ट किसिमले हामीले समस्यालाई चाहिँ एनालाइसिस गर्दै त्यसका समाधानहरूतिर चाहिँ हामीले कार्यक्रमहरू गरेको चाहिँ अवस्था चाहिँ छ। अब भन्नुपर्दाखेरि अब धेरै जस्तो हामीले अब भनौँ न यो कार्यक्रमबाट एक ठाउँमा राखेर हामीले के गर्यो भन्ने कुरा हामीले आफ्नो वेबसाइटमा पनि राख्ने प्रयास गर्दैछौँ। र इन जनरलमा इन समरीमा भन्नुपर्दाखेरि आवश्यकता अनुसार एनआरएन त्यहाँ थियो। अब यसमा एउटा थप्नु पर्नु पर्दाखेरि नेपाली पठाउनु पर्ने कुरामा हामीले एउटा लबी गरेर नेपाल सरकारसँग एनआरएन आइसिसी थ्रुसँग लबी गरेर नेपाल एम्बेसीसँग क्लोज कोर्डिनेट गरेर हामीले चाहिँ 2टा फ्लाइट चाहिँ नेपाल पठाउन सक्यो। यी कुराहरूमा एनआरएन चाहिँ डे फर्स्टदेखि चाहिँ यसमा इन्भल्भ छ। कोभिड-19सँग रिलेटेड जति पनि प्रभावित क्षेत्रहरू छ सबै क्षेत्रमा चाहिँ एनआरएनले आफ्नो क्षमताले आफ्नो क्षमता र रिसोर्सेसले भ्याएसम्म चाहिँ काम गरिरहेछौँ हामी। अहिले भर्खरै हजुरले कुरा निकाल्नुभयो जस्तो एनआरएन अमेरिकाले यहाँको राजदूतावाससँग मिलेर भर्खरै नेपाल जान चाहेका नेपालीहरूलाई स्वदेश फर्काउनु भयो, 2वटा प्लेन चार्टर गरेर भन्ने कुरा आयो। तर अहिले सामाजिक सञ्जाल र केही मान्छेहरूले यसको बारेमा नकारात्मक आलोचना गरिरहेका छन्। जस्तो भर्खरै भनौँ न केही दिन अगाडि अमेरिकाबाट टर्किस र कतार एयरलाइन्सबाट चार्टर गरी नेपाल फर्किएका 281 जना नेपालीहरू अमेरिका स्थित नेपाली राजदूत डाक्टर अर्जुन बहादुर कार्की र एनआरएन अमेरिकाका सभापति हजुर सुनिल शाह मिलेर चाहिँ भनौँ न एनआरएन र यहाँको राजदूतावास मिलेर रकम हिनामिना गर्यो भन्ने आरोप छ। यसको बारेमा के भन्नुहुन्छ? रकम हिनामिना र जुन किसिमको पुर्याउनु पर्ने सेवा सुविधा थियो प्लेनमा त्यो चाहिँ नपाएको पनि गुनासो छ। के भन्नुहुन्छ यसको बारेमा? सबभन्दा पहिला प्रश्नै चाहिँ अलिकता कस्तो भन्यो भने एउटा दुईटा व्यक्तिले भनेको कुरालाई चाहिँ समग्र रूपमा हेर्नु हुँदैन। एउटा व्यक्तिले जहिले पनि समाजमा चाहिँ नेगेटिभ सोच्ने, समाज बिगार्ने, समाज भन्छ नि हामी समाज विद्रोही भन्छौँ, समाजद्रोही भन्छौँ नि, त्यो जति काम गरे पनि राम्रा कामहरू गरे पनि खालि समाजलाई कसरी बिगार्ने, नेगेटिभिटी गर्ने कुराहरू छ। त्यो कुरालाई काम गर्ने मान्छेलाई केही फरक पार्दैन। म जतिको मान्छेलाई काम गर्नलाई फरक चाहिँ पार्दैन। त्यो कुरा सरासर गलत कुराहरू हो। एउटा कुरामा तपाईँलाई के जानकारी गराउन चाहन्छु भने प्रक्रिया हिसाबमा
हामी एनआरएनले चाहिँ हामी एनआरएनले कुनै पैसाको डिल पनि गर्ने होइन, हामीले कुनै पनि के पनि गर्ने। हामीले गरेको के हो भनेपछि यहाँमा समस्यामा परेको नेपाली दाजुभाइहरूलाई चाहिँ डाटा सङ्कलन गरेर उहाँहरू चाहिँ म नेपाल जानु पर्यो भनेर हामीलाई एप्रोच गरेको खण्डमा त्यो डाटालाई लिएर परराष्ट्र मन्त्रीज्यूसँग र हाम्रो एम्बेसीसँग र एनआरएन आइसिसीसँग कोर्डिनेट गरेर उहाँहरूलाई नेपाल पठाउनु पर्छ भनेर हामीले लबी गरिदिएपछि उहाँलाई ठिक छ हामी चाहिँ पठाउँछौँ। त्यसरी पठाउने भइसकेपछि नेपाल सरकारलाई आफै निर्णय गर्ने कुन एयरलाइन्सबाट लाने, कसरी लाने, के क्याटेगोरी लाने, कुन डकुमेन्ट बुझाउनु पर्छ, त्यसमा एनआरएन कुनै पनि त्यसमा संलग्न छैन। हामीले गरेको खालि के हो भनेपछि जानलाई जो इच्छुक व्यक्ति हुनुहुन्छ उहाँहरू जान पाउनुपर्छ, उहाँहरूको अधिकार हो। उहाँहरूको अधिकारको लागि हामीले लबी मात्रै गरिदिएको। त्यसपछि कुन एयरलाइन्सले फिक्स गर्ने, कुन एयरलाइन्सले गर्ने, कति पैसा फिक्स गर्नुपर्ने, दिनुपर्ने कुराहरूमा त्यसमा एनआरएनको कुनै पनि संलग्नता थिएन भन्ने कुरामा जानकारी गराउँछ। र कुनै व्यक्तिले यस्तो गर्यो उस्तो गर्यो भने उहाँहरूको व्यक्तिगत धारणा हो। त्यसको पछाडि चाहिँ हाम्रो साथीहरूलाई पर्नु हुँदैन पनि भन्न चाहन्छु, किनभने यस्तो समस्यामा परेको बेलामा हामीले दुःख गरेर नेपाल एम्बेसी लगायत एनआरएनका साथीहरू दिनरात खटेर पठाएको छ र केही व्यक्तिहरूले चाहिँ काम चाहिँ समाजमा नगर्ने र गरेको कामलाई चाहिँ विरोध गर्ने त्यस्तो प्रवृत्तिको व्यक्तिहरूलाई हामी सबै मिलेर बहिष्कार पनि गर्नुपर्छ। त्यस्तो व्यक्तिहरूलाई समाजमा चाहिँ त्यो समाजलाई के भन्छ त्यो गन्दगी बाहेक अरू केही दिन सक्दैन जस्तो मलाई लाग्छ। त्यसबाट हामी सबै केयरफुल हुनुपर्छ भन्ने तपाईँ सबैलाई सम्पूर्ण आग्रह पनि गर्न चाहन्छु म। हजुर, जोस 2-4 जना व्यक्तिले जुन किसिमको एउटा भ्रम फैलायो, के अरे एनआरएन अमेरिका र यहाँको राजदूतावास मिलेर जुन चार्टर गरेर नेपाल पठाइयो, त्यहाँ भाडा दरमा चाहिँ तपाईँहरूले जुन बिचमा जुन चलखेल गर्यो भन्ने कुराहरू सबै अफवाह मात्रै हो होइन भन्नु खोज्नु भएको त? अपान सरासर गलत कुरा हो। उहाँहरूको एकदमै मान्छेको व्यक्ति चरित्र हत्या गर्ने त्यस्ता व्यक्तिलाई चाहिँ समाजबाट बहिष्कारै गर्नुपर्छ। किनभने नबुझिकन, समाजलाई नबुझिकन, तथ्य सत्य नपत्ता लगाइकन कसैलाई पनि काम गर्ने व्यक्तिलाई यसो हामीले यो नन प्रफिट अर्गनाइजेसन हो एनआरएन। हामी चाहिँ आफ्नो घर परिवार बाहेक समाजलाई केही गर्छु भन्ने आउने साथीलाई मनोबल बढाउनुको सट्टा चाहिँ त्यसरी चाहिँ नेगेटिभ कुराहरू गरेर आफू केही गर्नु, आफू पनि केही नगर्ने, गर्नलाई पनि केही नगर्ने प्रवृत्तिको मान्छेहरू भएकोले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई चाहिँ समाजबाट हामीले सबैले मिलेर बहिष्कारै गर्नुपर्छ जस्तो। किनभने उहाँहरू व्यक्तिगत एउटा आफ्नो स्वार्थको लागि मलाई समाजमा के अरे सामाजिक सञ्जालमा दुईटा चाहिँ भन्छ नि त्यो मलाई वाह गर्ने तरिकाले चाहिँ एउटा कसैको चरित्र हत्या गर्ने, कसैको त्यो गर्ने भने सरासर गलत कुरा हो। त्यस्तो मान्छेलाई चाहिँ हामीले सबैले मिलेर निकाल्नै पर्छ समाजबाट। अरू मान्छेको प्रशंसा गर्न पाइयो, राम्रो कुरा गर्न पाइयो, तर चरित्र हत्या गर्न कसैसँग पनि अधिकार छैन। त्यो पनि हामी अमेरिका जस्तो एकदमै विकसित राष्ट्रमा बसेर त्यो त झन् सम्भव नै भएन नि, होइन सुनिल सर? सो अर्को एउटा प्रश्न तपाईँलाई, जस्तो केही समय अगाडि हुनसक्छ 2-3 महिना अगाडि चाहिँ भनौँ न, यो जस्तो कोभिड-19 सुरु हुनुभन्दा अलिकति अगाडिको यो घटना हो। जस्तो एनआरएनका सञ्चार संयोजक हाम्रो ओम कुमार भट्टराईजी र सल्लाहकार शिव मल्लको जुन फेक आइडी स्क्यान्डलको बारेमा त लगभग एनआरएनसँग नजिक भएका सम्पूर्ण साथीहरूलाई यसको बारेमा जानकार नै छ होइन? जस्तो डायस्पोरामा यसको एकदमै नेपाली डायस्पोरामा यसको एकदमै नकारात्मक सन्देश गएको थियो। भनिन्छ तपाईँले एउटा समूहको प्रेसरमा आएर कारबाही गर्न डराउनु भयो र कारबाही फिर्ता पनि लिनुभयो अरे। यसको यथार्थबारे अलिकति बताइदिनुहोस् न। तपाईँलाई के भन्न चाहन्छु भने समाज र संस्था भनेको व्यक्तिभन्दा माथि हो। म एउटा व्यक्ति हो, आज म छु, भोलि हिजो एउटा व्यक्ति थियो, भोलि अर्को आउँछ। म जहिले पनि संस्थालाई माथि राखेर हेर्छु एउटा कुरा, र अर्को सबै संस्थामा चाहिँ आफ्नो एउटा विधान हुन्छ संस्थालाई चलाउने, एउटा चाहिँ भनौँ न त्यो बाइबल बुक जस्तो एउटा विधान पनि हुन्छ। हामी त्यसलाई मानेर चल्नुपर्छ, किनभने व्यक्तिलाई माथि राखेर हामी कहिले पनि हेर्दैनौँ, हेरेको पनि छैन। र यो केसमा चाहिँ एउटा चाहिँ अब एकजना लाइफ मेम्बरले उहाँहरूमाथि दोष लगाउनु भयो। दोष लगाएपछि मैले होइन तुरुन्तै चाहिँ यसको चाहिँ छानबिन हुनुपर्छ भनेर होइन हामीले छानबिन कमिटी नै बनायौँ। छानबिन कमिटी बनाइसकेपछि जबसम्म छानबिन कमिटीले चाहिँ तपाईँको रिपोर्ट दिनु तबसम्म उहाँहरू चाहिँ आफ्नो काम गर्न नपाउने भन्ने किसिमको पनि हामीले बनाइयो। उहाँलाई 45 डेजको टाइम दिएको थियो, तर विभिन्न कारणले गर्दाखेरि त्यो कमिटीमा लिगलाइटिजको कुराहरू धेरै भएकोले गर्दाखेरि साथीहरू नआउनु पाएकोले गर्दाखेरि हामीले 5 महिनापछि रिपोर्ट पायो। रिपोर्टमा चाहिँ क्लियरली लेखा छ, रिपोर्टमा कुनै पनि यसमा चाहिँ गरेको छानबिनको आधारमा कोही पनि चाहिँ त्यहाँ दोषी अथवा कारबाही गर्न चाहिँ देखेको चाहिँ छैन रिपोर्टमा। हामीले त्यो रिपोर्ट पनि सार्वजनिक गरेका छौँ। तपाईँहरूले सबैलाई मासमेल गरेर त्यो रिपोर्टमा के छ छर्लङ्ग अथवा जस्तै छ त्यसै जस्ताका त्यस्तै रिपोर्ट हामीले चाहिँ दिएको समितिले दिएको रिपोर्ट चाहिँ हामीले समाजमा पठाएका छौँ। रिपोर्ट गइसकेपछि कसैले पनि हामीलाई चाहिँ फोन गरेर तपाईँले गल्ती गर्नु भनेको पनि छैन, किनभने रिपोर्टमा सबै कुरा छ। हामी एउटा कुरा के बुझ्नुपर्छ भने कुनै व्यक्तिगत स्वार्थको लागि चाहिँ गरेर हामी चाहिँ यहाँ कानुन हातमा लिन मिल्दैन। हामी कानुनभन्दा माथि होइन, हामी कानुनभन्दा तलै हो।
म सुनिल कुमार शाह होस् अथवा तपाईँ विकी पुलामी होस् अथवा अरू व्यक्ति होस्, कुनै पनि व्यक्तिले कानुनलाई हातमा लिन मिल्दैन। कानुनको तले बसेर काम गर्नुपर्छ र एनआरएन एनसिसी अमेरिकाले त्यो त्यसको निर्णय चाहिँ रिपोर्टको आधारमै, रिपोर्टमा केही नदेखेको खण्डमा रिपोर्टको आधारमा निर्णय गरेको छ। त्यसमा चाहिँ हामीले कतै यताउता व्यक्तिगत डराउने सराउने कुरा केही छैन। म यहाँ कोहीसँग डराएर बस्ने पनि छैन। मलाई कसले के नै गर्छ र के किन डराउनु पर्यो? म अमेरिकामा आएर पनि डराउने त कहीँ गएर किन डराउने? मलाई किन मैले गल्ती गरेको मान्छे पो डराउँछ, सही गर्ने मान्छे डराउनै पर्दैन नि। त भन्नलाई चाहिँ मैले भनिसकेँ नि, केही व्यक्तिहरू जहिले पनि जुन कुरालाई पनि नेगेटिभिटी भन्ने कुरा चाहिँ उहाँको बानी हुन्छ। त्यस्ता व्यक्तिहरूबाट तपाईँले पक्कै पनि सुन्नुभएको होला। तर संस्थागतमा हामीले चाहिँ पुरै क्लियरली रिपोर्ट पनि सबै हामी जनरल मेम्बरलाई सेयर गरेको अवस्था छ। तपाईँ पनि रिपोर्ट पढ्न सक्नुहुन्छ। कोही पनि साथीलाई रिपोर्ट पाउनु भएको छैन भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म रिपोर्ट पठाइदिन्छु। तर म के फेरि जानकारी गराउन चाहन्छु भने एनआरएन एनसिसी अमेरिकाले त्यो समितिले दिएको रिपोर्टको आधारमा नै हामीले निर्णय गरेको हो। त्योभन्दा बाहिर हामी एक इन्च पनि गएको छैन। न कसैको डराउनु पर्ने आवश्यकता छ, न कसैको त्रासमा केही गर्नु परेछ। हामीले जे सत्य तथ्य छ त्यसको आधारमा हामीले चाहिँ यसको चाहिँ यो केसलाई चाहिँ हामीले क्लोज गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु। यसमा तपाईँहरू कन्फ्युज नहुनुहोस्। यसमा तपाईँहरू कसैले के भनेर तपाईँलाई त्यस्तो केही गर्छ भने तपाईँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्तो एमसिसी अमेरिकी सरकारसँगको जुन सम्झौतालाई लिएर अहिले भनौँ न जुन बहस चलिरहेको छ नि, यसको यो एमसिसी बारे तपाईँको धारणा के छ खासमा, र एमसिसी नेपालको लागि ठिक छ वा छैन, के भन्नुहुन्छ हजुरले? कुनै पनि तपाईँको एग्रिमेन्ट हामी नेपालमा धेरै पुरानो एग्रिमेन्ट कुराहरू गर्दैछौँ नि। अहिले भन्नुहोस् न, धेरै एग्रिमेन्टहरू भएको छ नेपालको केसमा पनि। नेपालमा मात्रै न, संसारमा धेरै एग्रिमेन्टहरू भएको छ। नाफ्टा भन्छ अथवा हामी पनि नेपालमा महाकाली सन्धि, धेरै कुराहरू छ नि। सन्धिहरू धेरै संसारमा भएको छ नि। तपाईँको वर्ल्ड वार 1-2 को बेला पनि धेरै सन्धिहरू भयो युरोप र अमेरिकाको बिचमा। युरोपियन कन्ट्रीहरूको बिचमा पनि धेरै सन्धिहरू भएको छ। सन्धि हुनु भनेको के हो भनेको दुईटा पार्टीको बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुनु हो। कुन आधारमा चाहिँ हामी काम गर्छौँ, कसरी चाहिँ हामी रिलेसनसिप अगाडि बढाउँछौँ। सो एमसिसी भनेको पनि कस्तो हो भनेपछि एउटा चाहिँ एक किसिमको एग्रिमेन्ट हो। अमेरिकी सरकार र नेपाल सरकारको बिचमा एग्रिमेन्ट हो। त्यो एग्रिमेन्टमा चाहिँ अमेरिकी सरकारको के चाहिँ भूमिका रहने, नेपाल सरकारको त्यसले चाहिँ कसरी लिने भन्ने कुरा हुन्छ। त्यसमा के हुन्छ भने अमेरिकी सरकार र नेपाल सरकार दुईटै आफ्नो देशको बेनिफिटमा भएर मात्रै काम गर्ने कुरा हुन्छ त्यहाँ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो एमसिसी भनेको यो ठिक हो कि बेठिक हो भन्दा पनि त्यसमा चाहिँ हाम्रो विज्ञहरू हुनुहुन्छ नि त। हाम्रो नेपालमा पनि विज्ञहरू हुनुहुन्छ। उहाँहरूले पनि त्यो रिभ्यू गर्नु, हाम्रो टर्म्स एन्ड कन्डिसनहरू के छ त, कुन टर्ममा के भनेको छ, कुन कन्डिसनमा के भनेको छ, त्यो हेरेर। मैले चाहिँ एमसिसीको चाहिँ त्यो डकुमेन्ट मैले चाहिँ पर्सनली पढ्न पाएको छैन, हेरेको पनि छैन। मैले त्यो डिटेल जुन हुन्छ टर्म्स एन्ड कन्डिसन त्यो चाहिँ मैले हेरेको छैन। तर मेरो बुझाइमा कुनै पनि एग्रिमेन्ट, म एउटा व्यापारी पनि भएको कारणले गर्दाखेरि यो उसमा चाहिँ हामी पनि कुनै पनि एग्रिमेन्ट गर्दाखेरि हामी के हेर्छौँ एग्रिमेन्टमा भने कि कुन टर्म्स एन्ड कन्डिसन, त्यो टर्म्स एन्ड कन्डिसन हाम्रो बिजनेसको लागि बेनिफिटेड छ कि छैन, त्यो मात्रै हेर्ने कुरा हो। त्यो बेनिफिटेड छैन भने हामी त्यो एग्रिमेन्ट साइन गर्दैनौँ, छ भने गर्छौँ। त्यस्तै कुरा नै चाहिँ नेपालको केसमा पनि छ। एमसिसीमा भएको टर्म्स एन्ड कन्डिसन के छ, टर्म्स एन्ड कन्डिसन नेपालको फेभरमा छ भने हामी त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ। फेभरमा छैन भने त्यो टर्म्स एन्ड कन्डिसनमा हामीले छलफल गर्नुपर्छ। तर कुनै पनि राज्यले आएर, अमेरिका जस्तो राज्यले आएर नेपाललाई म सहयोग गर्छु भनेलाई त्यो सहयोगलाई चाहिँ डिनाइ गर्नुभन्दा पनि हाम्रो त्यसको चाहिँ रिभ्यू गरेर त्यसमा कहाँ कमी कमजोरीहरू छ, केही कमी कमजोरी भेटा छ भने त्यसमा छलफल गरेर हामीले त्यसलाई चाहिँ के अरे भन्छ करेक्ट गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एमसिसी यो ठिक हो बेठिक हो भन्नुभन्दा पनि हामीले टर्म्स एन्ड कन्डिसनलाई रिभ्यू गरेर टर्म्स एन्ड कन्डिसनको आधारमा हामी चाहिँ नेपालीको लागि चाहिँ त्यो बेनिफिटेड छ भने त्यसमा हामी अगाडि बढ्नुपर्छ। र त्यो टर्म्स एन्ड कन्डिसनमा केही कुराहरू त्यस्तो कन्फ्युजन छ भने त्यो छलफल गर्नुपर्छ। त्यो कन्फ्युजन भएको कुरामा अमेरिकी सरकारले केही कुरा गरेन भने त्यसपछि हामीले सोच्नुपर्ने बाध्यता हुन्छ। तर सिधै चाहिँ यो एमसिसी गलत हो र एमसिसी ठिक हो भन्ने कुरा चाहिँ सिधै भन्दाखेरि चाहिँ अलिकति राम्रो मेसेज जाला जस्तो मलाई लाग्दैन। गैर आवासीय नेपालीहरूको जुन नागरिकता विधेयकको कुरा हुँदैछ नि, यो कहिलेसम्म लागू हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब यसपालि हाम्रो लास्ट विक नै एउटा हामीले कार्यक्रम पनि गरेका थियौँ। हाम्रो एउटा इमिग्रेसन एन्ड सिटिजनसिप कमिटी बनाएका छौँ। उहाँको लिडरसिप हाम्रो छत्र गुरुङले लिइराख्नु भएको छ। र योभन्दा पहिला कमिटीमा पनि म वरिष्ठ भएर काम गर्दाखेरि हामीले आफ्नो जुन एनआरएनको एनआरएन जन्मेको नै यो हामी डुअल सिटिजनसिपको के भन्छ नि, हामी एउटा नेपाली भएर एनआरएन भइसकेपछि हामी अब एउटा जन्मेको देशमा केही गरौँ र केही गर्नुपर्छ भन्ने उद्देश्यलाई त्यो गर्नलाई वातावरण बनाइदिने हो। त्यो वातावरण बनाउनलाई हाम्रो आइडेन्टिटी हामी नेपाली नै हो, एकचोटिको नेपाली सधैँको नेपाली हो भन्ने हिसाबले नै संस्था जन्मभएको हो। र त्योसँग सम्बन्धित अरू कुराहरूमा काम गर्ने भनेर यो संस्था जन्मेको हो।
त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले संविधानमा त्यो कुरा आइसकेको छ, एनआरएलले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने कुरा। तर कानुन बन्दै जाँदाखेरि कसरी दिने, के दिने, टर्म्स एन्ड कन्डिसन कुराहरू हुन्छ। टर्म्स एन्ड कन्डिसन चाहिँ हामीले सिम्पली भाषामा के बनाएको छ भने अब राजनीतिक अधिकार नदिनुमा ठिक छ, हामीलाई राजनीतिक अहिले चाहिँदैन। राजनीतिक अधिकार बिनाको एउटा जनरल एउटा चाहिँ साधारण नेपालीले पाउने अधिकार हामीले पनि पाउनुपर्छ भनेर हामी लबी गरेको। योभन्दा पहिला कमिटीमा हामीले 2 जना साथीलाई, बोर्डका साथीहरूलाई नेपालै पठाएर पनि लबी गराइयो र अहिले चाहिँ सरकारले चाहिँ यो समितिबाट पास भइसकेको र अब चाहिँ प्रतिनिधि सभामा जाने चाहिँ कुरा छ। र अहिलेसम्म भनौँ न जुन एउटा ड्राफ्ट आएको छ, कानुनको ड्राफ्ट आएको छ, कानुनको ड्राफ्टमा हामी चाहिँ हेरिरहेको छौँ। त्यसमा चाहिँ हामीले भने जस्तो छ कि छैन, यसो हेर्दाखेरि प्रायः सबै बुदाहरू ठिक नै छ। अब एउटा दुईवटा पोइन्टमा कन्फ्युजन छ अझ भनौँ न, त्यो कन्फ्युजनहरूलाई क्लियर गर्न सक्यो भने सबै कुरा स्मुथली गयो भने मेरो विचारमा यही सेसनमा जुन नेपालमा सत्र चलिरहेको छ नि, यो सत्रमा नै यसको चाहिँ चिनोफानो हुन्छ सम्बन्धी आशा राखेको छु। त्यसमा केही डिफिकल्टिजहरू भयो अथवा चाहिँ हाउसमै केही कुराहरू समस्या भयो भने म त जान्दैन, त्यो पछि कुरा हो। तर जुन हिसाबले मुभमेन्ट भइरहेछ, म आशा गरिरहेको छु यो वर्षमा नै हामी चाहिँ त्यो पाउँछौँ जस्तो मलाई लागेको छ। ओके, आशा गरौँ हामी यही वर्ष नै संसारभर छरिएर रहेका जति पनि गैर आवासीय नेपाली छन् सम्पूर्णले दोहोरो नागरिकतालाई चाहिँ उपभोग गर्न पाउन्। ओके, हजुरलाई अन्तिम प्रश्न सुनिल सर, यो चाहिँ जस्तो अहिले जुन अमेरिकामा जुन अहिले यो अल्पसङ्ख्यक अधिकारको लागि ब्ल्याक लिभ्स म्याटर भनेर त्यो नाराको साथ देशव्यापी आन्दोलन चलिरहेको छ नि, हामी नेपाली पनि अल्पसङ्ख्यकभित्र नै पर्छौँ, तर एनआरएन अमेरिकाको कुनै किसिमको अग्रसरता देखिएन भन्ने जनमानसमा गुनासो छ, के भन्नुहुन्छ यसको बारेमा? होइन, यस्तो छ, अब ब्ल्याक लाइभ म्याटर छैन, सबै लाइभ म्याटर गर्छ होइन। हामी ब्ल्याक भन्दा पनि व्हाइट भन्दा पनि एउटा ह्युमन भएपछि मैले अघि पनि एउटा वर्ड युज गरेको थिएँ, एभ्री ह्युमन हेज अ राइट टु लिभ विदाउट फियर। मान्छे एउटा जन्मसिद्ध अधिकार हो यो। त्यसमा चाहिँ कुनै पनि लाइफलाई हामीले चाहिँ यो फलानु जातकोलाई फाल्नुपर्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि यो कुरामा यहाँ होइन, संसारमै जहाँ बसे पनि हामी सबैले चाहिँ बाँच्ने अधिकार चाहिँ पाउनुपर्छ। र यो अमेरिकामा भएको केसमा चाहिँ हामीले साथीहरूले के एउटा कुरा बुझिदिनु पर्यो भने हामी होइन एउटा नन प्रफिट अर्गनाइजेसन भएकोले गर्दाखेरि हाम्रो पनि लिमिटेसनहरू पनि छन्। हामीले चाहिँ कुनै लिगल कुरा गर्ने सबै कुरामा नानी इन्भल्भ भएर यस्तो गर्ने भन्ने कुराहरू पनि हुँदैन। हामीले गर्ने के भने हामीसँग भएको जुन समाजलाई चाहिँ एक ठाउँमा जोडेर नेटवर्क बिल्डअप गरिदिने प्लेटफर्म हो, त्यो प्लेटफर्म मार्नेबाट अब इस्युजहरूलाई आइडेन्टिफाई गरेर सल्युसनको लागि हामीले बाटो देखाइदिने काम हाम्रो हो होइन। तर चाहिँ अब सरकारी कुरामा चाहिँ अनि भनौँ न सारा अमेरिका नै यसको लागेको बेलामा चाहिँ यिनीहरूले पनि चाहिँ यो कुरालाई हामीले विरोध गरेका छौँ। हामीले प्रेस रिलिज निकालेको थियो कि यो कुनै पनि लाइफमा म्याटर गर्छ, यस्तो लाइफहरू गर्नु यसरी जानिन चाहिँ मिल्दैन। हामीले गरेको साथीहरूले अब यसमा चाहिँ योभन्दा बढी के स्प्रेड गरेको भन्ने कुरा हामी साथीहरूले भनिदिनु भयो भने हामीलाई सजिलो हुन्छ काम गर्नलाई। कि एनआरएलले गएर चाहिँ अब यस्तै गर्नुपर्ने हो भने सल्लाह दिदियो भने, कन्स्ट्रक्टिभ सल्लाह दियो भने हामी त्यसलाई फलो गर्छौँ, राम्रो सल्लाह छ भने। तर एनआरएलले केही गरेन भन्ने कुरा त झुटो कुरा हो। हामीले मिटिङबाटै हामीले एउटा सर्वसम्मतबाट पास भएर हामीले प्रेस रिलिज पनि निकालेको हो। र पहिला पनि यहाँ नेपालको कुरा पनि अब भनौँ नेपालको पनि केसमा भयो। अब त्यो कुनै पनि जातीय कुरा, कुनै पनि उसमा ह्युमनसँग रिलेटेड कुरा, मान्छे मार्ने कुरामा चाहिँ एनआरएन त्यसले पनि विरोध गरेको छ र भोलि दिन पनि गर्नेछ। र ब्ल्याक लाइभ म्याटरको कुरा जुन एउटा आन्दोलन भइरहेको छ त्यो कुरामा पनि हामीले आफ्नो चाहिँ धारणा राखेका छौँ। त्यसमा चाहिँ कसै पनि साथीहरूले चाहिँ मेल पाउनु भएको छैन भने त्यो फरक कुरा, त्यो गएर चेक गर्न सक्नुहुन्छ। हाम्रो मास मेलमै त्यो गएको कुरा छ, हामी समाजिक सञ्जालमा पनि त्यो कुरा राखेका छौँ। त्यसले गर्दा हामीले यसमा चाहिँ नबोलेको चाहिँ अवस्था होइन। अब योभन्दा अब नेक्स्ट सिस्टममा चाहिँ केही त्यस्तो एनआरएनले यसो केही रोल गर्नुपर्ने छ भने नेपाली कमिटीको लागि हामी पक्कै पछाडि पर्ने छैन। साथीहरूले चाहिँ हामीलाई कन्स्ट्रक्टिभ फिडब्याक दिनु पर्यो, एनआरएनको बेलामा यस्तो रोल हुनुपर्छ, त्यसको लागि हामी चाहिँ जहिले पनि काम गर्न तयार छौँ। अहिले म कुराकानी गरिरहेको थिएँ हाम्रो गैर आवासीय नेपाली सङ्घ अमेरिकाका केन्द्रीय अध्यक्ष सुनिल शाहज्यूसँग। ओके सुनिल सर, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद विकिज्यान, सम्पूर्ण दर्शकहरूलाई नमस्कार। थ्याङ्क यू। हामी अर्को एपिसोड लिएर छिटै आउनेछु। त्यतिन्जेलसम्मको लागि म बिकी पुलामी बिदा लिन चाहन्छु। हस्त, नमस्ते।